है तुमसे मनहारी। तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यो भिडियोमा सिकाउने छु। अहिले चाहिँ टिकटकमा एकदम भाइरल भएको छ यो नयाँ टेम्प्लेट हो क्यापकटको। तपाईहरु पनि सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला, स्किप नगर्दिनु होला। अब साथीहरु त्यस्तै भिडियो बनाउनको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। टेम्प्लेट लिंक भन्ने एउटा लिंक राखिदिएको छु। तपाईले त्यो लिंकमा क्लिक गर्नु होला। अब साथीहरु त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर एउटा अप्सन छ। यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि अब तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भन्ने एउटा अप्सन छ। यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईको युज सेम फोटो अर भिडियो फर क्लिप मार्क विथ सेम कलर डट्स भनेको छ। अब तपाईले माथि हेर्न सक्नुहुन्छ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ जस्तै मलाई मन पर्ने मेरो फेभरेट फोटो यहाँ सिलेक्ट गर्छु। यसरी सिलेक्ट गर्नु होला। फेरि अर्को फोटोमा सिलेक्ट गर्नु होला। अब साथीहरु यति गरिसकेपछि तल हेर्न सक्नुहुन्छ तपाईको हरेक क्लिपमा फोटो आइसकेको छ। अब साथीहरु यति गरिसकेपछि यहाँ तपाईको नेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको 100% पुगिसकेपछि यसरी भिडियो बन्नेछ। तपाईले यहाँ प्ले गरेर मजाले हेर्न सक्नुहुन्छ। अब साथीहरु माथि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ दुईटा अप्सन छ, एक्सपोर्ट विदाउट वाटरमार्क र एक्सपोर्ट भन्ने दुईटा अप्सन छ। तपाईले चाहिँ माथि एक्सपोर्ट विदाउट वाटरमार्क गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ जस्तै तपाईले यहाँ गर्नुभयो भने यहाँ तपाईको 100% पुग्नु पर्ने हुन्छ। 100% पुगिसकेपछि तपाईको यो सिधै टिकटकमा जानेछ। तपाईले सिधै टिकटकमा गएर अपलोड गर्न सक्नुहुन्छ। तपाईले ब्याक गएर पनि पछि टिकटकमा गएर पनि अपलोड गर्न सक्नुहुन्छ। अब साथीहरु यति 100% पुगिसकेपछि तपाईलाई कसरी अपलोड गर्ने र साउन्ड कसरी युज गर्ने भनेर म तपाईलाई सिकाउने छु। अब साथीहरु तपाईले यसरी यहाँ टिकटकमा सिधै अपलोड नगर्नु होला, यसलाई चाहिँ यसरी फाल्दिनु होला। हेर्न सक्नुहुन्छ तपाईले फेरि पछि गएर पनि अपलोड गर्न सक्नुहुन्छ। अब तपाईको ग्यालेरीमा यो भिडियो सेभ भइसकेको छ। अब तपाईले यो भिडियोलाई टिकटकमा गएर हाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो भिडियो हाम्रो आइसकेको छ। अब साथीहरु मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा अर्को लिंक दिएको छु, त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंक साउन्ड लिंक भनेर एउटा लिंक दिएको छु। तपाईले साउन्ड युज गर्नुपर्ने हुन्छ। तपाईको सिधै यो साउन्ड युज नगर्नु होला। तपाईले मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा साउन्ड लिंक भनेर एउटा लिंक राखिदिएको छु, त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंकमा क्लिक गरिसकेपछि सिधै तपाईको हेर्न सक्नुहुन्छ भिडियो खुल्नेछ। यसरी भिडियो खुलिसकेपछि तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ सर्कल कलरको यो साउन्डको अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको एड टु फेभरेट भन्ने अप्सन छ, यसरी एड टु फेभरेटमा राख्नु होला यो साउन्डलाई। यो साउन्डलाई राखिसकेपछि तपाईले यसरी ब्याक गएर तपाईले मजाले अघि सेभ गरेको भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। अब तपाईले यसरी प्लसको साइनमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी प्लसको साइनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यसरी खुल्नेछ। तपाईले अपलोडमा क्लिक गर्नु होला। अपलोडमा क्लिक गरिसकेपछि तपाईले अघि भर्खरै सेभ गरेको भिडियोलाई सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि अब तपाईले एड साउन्ड भन्ने अप्सन चाहिँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको फेभरेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। तपाईले भर्खरै राखेको फेभरेटमा राखेको साउन्ड चाहिँ तपाईले यसमा यसरी क्लिक गरेर युज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँ भोल्युम भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ ओरिजिनल साउन्डलाई यसरी घटाइदिनु होला र अहिले जो एड गरेको साउन्डलाई चाहिँ यसरी बढाइदिनु होला। फुल 200% गरिदिनु। त्यसपछि डोन गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले यसरी नेक्स्ट गरेर मजाले यो भिडियो अपलोड गर्न सक्नुहुन्छ। यहाँ तपाईले ह्याशट्याग लगाएर तपाईले मेन्सन गरेर साथीलाई ट्याग गरेर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।